BNP Media for unlimited entertainment and news. श्रोताबिन्दुहरू, आज म तपाईँहरूलाई मित्रताको बारेमा एउटा सानो मनसुनी कथा पढेर सुनाउँदैछु। मित्रता भनेको के हो त? हो, तपाईँको पनि मित्रहरू होला, उनीहरूलाई तपाईँले के दिनुपर्छ, कसरी आफ्नो मित्रता निभाउनु पर्छ, यही सन्देश बोकेको छ यस कथाले। आउनुहोस्, कथा सुरु गरौँ। धेरै वर्ष पहिलाको कुरा हो। लडाइँ सकिएपछि एक सिपाहीले क्याप्टेनसँग भन्यो, सर, मेरो साथी युद्ध मैदानमा छटपटिरहेको छ, म उसलाई लिन जान्छु। क्याप्टेनले भन्छ, के लिन जान्छस्, छोड्दे, यति बेलासम्म त्यो मरिसक्यो। क्याप्टेनको कुरा नसुनी ऊ साथी भएतिर जान्छ र केही समयपछि उक्त साथीको लास लिएर आउँछ। तब क्याप्टेनले भनेछ, मैले भनेको थिएँ ऊ मरिसक्यो भनेर। तब सिपाहीले भन्छ, सर, जब म त्यहाँ पुगेँ तब ऊसँग अन्तिम ढुकढुकी मात्र बाँकी थियो। तब साथीले मुस्कुराउँदै भन्यो, साले, मलाई थाहा थियो त जरुर आउनेछस् भनेर। यति भनेर मलाई अँगालो हाल्यो र आफ्नो प्राण त्याग्यो। सर, मैले मेरो साथीलाई बचाउन त सकिनँ, तर मैले साथीलाई उसको अन्तिम घडीमा आफ्नो न्यानो अँगालो दिन पाएँ। अन्तिम पल त्यो माथि यो बिरानो ठाउँमा उसको पनि आफ्नो भन्ने भावना दिलाउन पाएँ, साथीको विश्वास दिलाउन पाएँ, अन्तिम सासम्म साथ दिन पाएँ। यही नै हो सर साथी भनेको, दुःख सुखमा साथ दिनु नै मित्रता हो। श्रोताबिन्दुहरू, यसबाट हामीले के सन्देश पाउन सक्छौँ भने, साथी चाहे स्कुलको होस् या घरको, टोलको होस् या लडाइँ मैदानको होस्, साथी भनेको साथी हो र साथीको नाता मुटुसँग जोडिएको हुन्छ। जसको साथबाट एक्लोपन टाढा भाग्छ अनि खुसीको पल साथमा हुन्छ, यही नै हो साथी, यही नै हो साथीको परिभाषा।